अब माइत जानु पनि बस्दो दिनको चार आफै नै लाग्छ र हर के गर्नु र बुढासँग सल्लाह गर्नु पर्यो बुढो म त माइत हिँडे नि अब माइत अब गाई बस्तु हेर्नु म अब एक हप्ता मात्रै आउँछु नि अनि छोरी पनि लिएर सवारी हुन लाग्यो हो कि के छोरी लानु पर्यो नि त भने छोरी न्यासिन्छे बिदा छ उसको अनि एक महिना अगाडिदेखि नै तिज लागिसक्यो भने लाग्दैन त दुई महिना अगाडि लाग्छ न भाइ लिन आएका छन् न दाई लिन आछन् न जेठान लिन आछन् के हो पार दाई अब दाईको फुर्सद छैन र अफिस कामले भाउजू एक्लै छिन् आमा बाउ छैन अनि के गर्नु जानु पर्छ अब बुढा जानु पर्दैन बस्ने यहाँ म भोलि पछि पठाइहाल्छु तिज आएपछि पठाउँछु म यहाँ खर्च सर्च दिने ओर्नी छैन खालि झगडा मात्र गर्न के को झगडा नि ल यहाँनिर अब जान्छु भने हालो ल यो 100 रुपियाँ लिएर जाऊ माइत खर्च पुगिहाल्छ नि ल ए 100 रुपियाँले पुग्छ है अब हाम्रो पालामा 100 रुपियाँले यत्रा यत्रा धार्मिक मासु आउँथ्यो पहिला पहिला आउँथ्यो अब अहिले पुग्दैन त भाडा गाडी भाडै 100 रुपियाँ 200 लाग्छ लाग्छ 200 लाग्छ चप्पल हेर्नु यहाँ चप्पल लाएर टोइलेट जाने चप्पल लाएर जानलाई पुगिहाल्छ जानलाई पुगिहाल्छ आउनलाई त माइतीले देला नि त महाजन धनीको छोरी भने होइन आफ्नो भने चप्पल हेर्नु यहाँ आफ्नो भने गति एकजोर लुगा हाल्न सकेका छैन गाई त्यतिकै भोकाइरहेको छ झपक्क हरियो पोते किनिदिनु पर्दैन तिललाई अब गर्ने बेला गरिबसँग बिहे गरेपछि त्यो झपक्क तिलहरू त कहाँबाट पाइन्छ तेरो बाउ आमाले ल्याइदिन्छ नि त छोरीलाई भनेर यत्रो धनी भयो आमा बाउलाई चाहिँ केही नगर मेरो आमा बाउ छ नि त नाम लिने होइन माइत सायद जानु पर्दैन जाने भए त 100 रुपियाँ खर्च गरेर जाने नभए नजाने त्यसो जानु पर्दैन जानु पर्दैन म जान दिन्न माइत सायद खुरुक्क बस्ने यहाँ घर लाएर थिचिने झोला बोक्या खै झोला बोक्या छ ऊ गरेर छ त्यहाँ घाँस छ गोठमा ऊ त्यहाँ हेर्ने हो एक महिनादेखि घाँस छैन ऊ छैन जानु पर्दैन भोलि बस्ने म आफै पठाउँछु बसो छोरी पर्दैन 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 कोही पनि जाने होइन न गाईलाई घाँस छ न घाँस काटेको छ एक महिनादेखि बुढाको हालत यस्तो भइसक्यो के तिमीलाई आमा छोरीको ताला अलिकति नदिने अलिकति धनी छैन माइत जाउँ माइत जाउँ कति न धनी माइती जस्तो लो गर फोन गर तिम्रो दाइसँग कोही पनि डराउँदैन मन्त्री होइन के डराउँथ्यौ त एक महिनादेखि उफ्रिएको छ एक महिनादेखि घाँस छैन घाँस काट्न जाने घाँस काट्न जाने गाईलाई एक महिनादेखि हुनु पर्दैन के को भाँच्यो खाने हात भाँच्यो यत्रो भाग यत्रो भाग खाली हात भाँच्यो भने यत्रो भाग खाली यही नारीको बलले बसेका छौ भोलि पछि खाउला होटेल होटेल खाउँछ तिमीहरूको जस्तो तिमीहरूको जस्तो होटेल खाउँछ एक हप्ता बस्छ 5 हप्ता बसे नि बस्न ऊ त गए पनि जा गरिब गरिबसँग बिहे गरेर आएको छु भन्छस् तिलहरी खोज्छेस् तेरो त के भर चाहियो मलाई त चाहियो के चाहियो भन्दै आकाशबाट टिपेर ल्याएर के वा तपाईँहरू लगाइदिउँ त तातो न छारो हिँड छोरी हिँड के गर्छ झगडा गरेर मुख मुलाएर हुँदैन के छोरीको दिमागमा असर पर्छ त्यति बुद्धि आउँदैन हो बुद्धि आएर त अनि छोरी लिएर किन हिँड्नु त भित्र पठाउने बेला म पठाइदिन्छु त यत्रो भएको छोरीको दिमागमा असर पर्छ झगडा हुन्न भने आउँदैन तिम्रो दिमागमा आउँछ आफ्नो चाहिँ आउँदो रहेछ खुब एक महिनादेखि अगाडि तिमीलाई मात्रै 30 लागेको छ यहाँ छरछिमेकी पनि जान्छन् नि जाँदैनन् खो अहिलेसम्म एउटा देखाएको छैन त मैले तिमीलाई एक महिनादेखि अघिदेखि लाग्छ लाज मर्नु के भन्छ मान्छेले सुने मान्छेले के भन्छन् वरिपरि लोग्ने सुहानी बाहिर निस्केका छन् तिजको बारेमा गफारा गरेका छन् अब टेन्सन दिएका छन् भनेर के सोच्छ फर्केर नआइछ यहाँ आउनु पर्दैन जे पाए त मुखमा आउनु बोले के बोले मैले के बोले आफै माइत जान्छु भनेर तम्सिन्छ जा फर्केर आउनु पर्दैन खुरु खुरु जा म गएपछि आनन्दले त्यो सावित्री ल्याएर राख्नु भन्ने सुर होला नि तिम्रो
को सावित्री काको सावित्री खै तिमलाई नै थाहा होला नि सावित्री सावित्री थाहा होला घाँस काट्न जादा खेत खेता जादा मलाई लुकी लुकी मिस्कल हाने म चाल पाउदिन म लाठी भन्छु मोबाइल चेक गर्न मोबाइल चेक गर्न भन्ने लाठी भनेर मलाई लाठी भने हैन मैले मैले कल फोन गरे कहाँ कहाँ फोन गरे अब मेलामा गएपछि मेला पातमा हिँडेपछि अब गाउँका दिदीबहिनी चेलीबेटी दाजु भाउजू काका काकी बा आमा भेट हुन्छन् तल अलिकति लाज लाग्दैन त्यस्तो आरोप लाउनलाई म पाप लाग्ला किरा पर्न मर्लिस अलिकति होस् गरेर बोल टुप्पी घुमाउँछु फेरि टुप्पी त आउँदाखेरि त यी आहै गरेर अर्को ल्याएर उ गरेर बस्नु त फर्केर आउनु पर्दैन आफ्नो उहाँ हेर्नु न माइती जान्छु भनेर एक महिनादेखि फुर्रुकु फुर्रुकु भएर बसिरहेको छ अनि मैले भनेको ए अहिले गाईलाई घाँस छैन घाँस काटेर राख अनिखेरि त्यहाँबाट अरू अरू पनि छन् गाउँ समाजका मान्छे पनि जान्छन् जाने बेला म पठाइहाल्छु अहिले छोरीलाई लिएर यो डिसेस नगर अब सल्लाहले जालिस भनेर भनेको मलाई त हेर्नुहोस् खाउँला जस्तो गरेर मुख मुखै लगाएर कराएर अब म माइत जान्छु ऊ गर्छु भन भन्छ बा अब त बच्चा अगाडि राखेर एक महिनै बाँकी छ अहिलेबाट गएर बस्ने अब के अन्त अब पन्ध्र दिन बाँकी छ भाइ भाउजूले बोलाउनु भयो नानी जानु परिहाल्यो नि बोलाउनु भयो भन्दा जतिखेर माइत गयो नि झगडा नगरी सल्लाहले त कहिले माइत पठाउनु हुन्न आएको भोलि तिज आज गयो नि भोलि यत्रो अगाडि जानै अब गोठा गाई बस्नु एक दिन पनि राम्रो मुखले ल माइत जाऊ भनेर पठाएन पैसा दिन्छ सय रुपियाँ के आउँछ त्यो अब यही 100 रुपियाँले हाम्रो पालामा मासु आउँछ गाडी चल्नु पाइन्छ है अब अहिले आउँदैन भनेर भन्छ पैसा दिँदा पनि सुख छैन नदिँदा कति न मेरो माइती धनी छन् भनेर भन्छ अब देला नि त गएर तलदेखि माथिसम्म पठाइदिन्छ नभएको नभएको कुरा लाउँछ उहाँ कता ल्याएर झन्न किनेर ल्याएर दिन्छ नि मेरो माइतीले ल्याएर दिएछ एउटालाई त के गर्नु पर्ने गरिबसँग बिहे गरेपछि एउटा राम्रो डोडो पनि धन्न भेटाइछ झगडा गरेर आउने नि होइन यथार्थ बयान खोलेको छ समाजको अगाडि कराएको छ ङ्याङ भएर धन्न आइचेस् र त्यही एउटा डोडो पोते पनि पाइचेस् नभए त त्यही पनि पाउने थिएन फाल्दै जा ऊ साइली र सुइली ल्याएर बस फोन गर्छस् लुकी लुकी भनेर शङ्का गर्छस् तेरो पनि होला नि कतै त्यही भएर फुकालेर फ्यालिदिन्छु भन्छ हेर्नु न सुन्ता नानी तपाईँलाई पो केही थाहा छैन अब यति दुःख गर्छु घाँस काट्दा काट्दा हातमा ठेला उडिसक्यो यी हात कति काटिया छ यी कति काटे यो बुढोले बुझ्दैन खालि कराउने माइजललाई झड गर्ने त्यो हो यस्तो पनि त गर्नु भएन नि दाई हजुरले फेरि अब वर्ष दिनको चाडमा चेलीबेटी अब जान मन लाग्छ तपाईँको छोरीलाई नि मामा घर जान मन लाग्यो होला अब त्यो त म हामीलाई पनि थाहा छ नानी हेर्नु बहिनी है किनभनेदेखि अब म माइत जान्छु भन्छ एक महिना अगाडि फुरुक फुरुक हुन्छ पठाउन त हामीलाई पनि त थाहा छ यो दिन यो दिन बोलाउनु तेरो मात्रै हात काटेको छ हाम्रो चाहिँ छैन यी यत्रो दुःख गरेर एकजोड लुगा हाल्दैन भनेर सुनिता बहिनीलाई सुनाएर उहाँ विचेत गरेर छ तैँले चाहिँ हाल्दै आएको छ यहाँ टन्नै सुट बुट लगाएर यी हेल्रो भएर सलम ठोकेर बसेको छु म सलाम ठोकेर बस्नु पर्ने गाली गर्नु पर्यो भने समयमा हिँड्नु पर्यो नि त माइत पन्ध्र बिस दिन बाँकी छ छोरीलाई असर परिसक्यो दिमागमा बच्चाको अगाडि झगडा गरे कति कराउनु यसलाई कहिले पनि होइन नगर्नु बस्नु जानु भित्र अब अर्को दिन जानु होला नि त तयार भइसकेको मान्छे फेरि केही हुन्न अब पन्ध्र दिन पछि बुढोले त कहिले सुख नदिनु भयो के नानी दुनियाँ शत्रु हाँस्ने हुन्न अब पैसा कस्तो हो लाइकको कि सुख शान्ति भनेर त होइन नि त अहिले कहाँ आउँछ त एक पाउ आउन्न
अब त आउँछ नानी आउँछ यो धनीकी छोरी त्यही भएर दिएको मैले माइती धनी भएर कुन चेलीलाई पुगेछ र कुनै चेलीलाई नि पुग्दैन माइती दाजु भाउजू सासु ससुराले टन्न झिलिमिली पारो पर्छ उसको दिन तीज मानेको पर्छ पञ्चमीको दिन झिलिमिली पारेर पठाइदिन्छन् छोरीलाई बेगर बेचेको गाईलाई सधैँ गएर पराल हाल्न सक्नुहुन्छ तपाईँले अब त्यही भएर धाकिदिन्छ त मेरी माइती यस्तो मेरो दिलन नि त त्यही माइतीले यता सुन्नुहोस् सुनिता बहिनी यो कम्बाठी छ यतापट्टि यत्रो मैले दुःख गर्छु बारी भोरी यत्रो खेती किसान गर्छु यता उति गर्छु अनि पैसा बटुलेर राख्छु कमाएर लुसु लुसु पारेर कतिखेर बेचेर उहाँ माइत पुर्याउँछ पैसा जति जम्मै गुटमुट्याएर तिमीलाई थाहा नै छैन यो कुरो सोधा त नपत्या लगा हो कि होइन मैले कतिचोटि फेला पारेछु आफ्नो बाबा आमालाई त हेर्न मन लाग्छ गर्न मन लाग्छ तपाईँले जसरी बाबा आमाले पाउनु भयो हुर्काउनु भयो उहाँलाई नि पाएको हुर्काएकै हो होइन तपाईँको बाबा आमालाई यहाँ दिनरात सेवा गरेर बस्नु भयो भने अब उहाँको बाबा आमालाई नि अलिअलि गर्नु पर्यो